पूजाजी के कस्तो दिन बिताइराख्नु भएको छ? हिजोदेखिको दैनिक अलिकति दर्शकहरूलाई सुनाइदिनु होला, के गरिराख्नु भएको छ तपाईँ? घरको काम गर्ने, भुइँ पुस्ने, हजुर भुइँ एकदम पुसिरहेको छु अनि घर सफा गरेर त्यसरी नै हो। पूजाजी जस्तो यो अपडेट नै दिने क्रममा जस्तो तपाईँ घरको गेट भन्दा बाहिर निस्किनु भएको छ कि छैन यो 2 दिनदेखि चाहिँ? होइन, जब भनिसकेको छ निस्किनुहुन्न भनेर, तर अब एकदमै इमर्जेन्सी छ, केही चिज एकदमै त्यो अब बिरामी भएको या कोही के भयो भने चाहिँ ल ठिक छ, त्यो चाहिँ फाइन। तर यत्तिकै हावामा लाग्छ कि त्यो हामी नेपाल बन्दमा पहिला पहिला हिँड्थ्यौँ नि, हामी साइकल खेल्न जान्थ्यौँ, क्रिकेट खेलेर आउँथ्यौँ, त्यो त्यो चिज होइन नि त अहिले। अहिले भनेको डिफ्रेन्ट चिज अन्त, किन रोग फैलाएको, रोग सकिरहेको छ एक एकपछि अर्को। नमस्ते, यो न्युज फिल्मी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जस्तै म पनि घरमै थन्किएको छु। नेपाल सरकारले एक हप्ताको लागि देशव्यापी रूपमा लकडाउन घोषणा गरेसँगसँगै म घरबाटै नेपाली सेलिब्रिटीहरूको चाहिँ अपडेट लिएर आइपुगेको छु। हिजो मैले केही अपडेट्सहरू रिलिज गरेको थिएँ भने आज म संसारभर रहेका र आजको दिनबाट जति दिन रहन्छ त्यो दिनभरि चाहिँ म चाहिँ संसारभर रहेका नेपाली सेलिब्रिटीहरूसँग प्रत्यक्ष रूपमा जोडिने छु। र यसै क्रममा चाहिँ घरको क्वारेन्टाइनमा कसरी बसिराख्नु भएको छ, यो लकडाउनलाई कसरी सदुपयोग गरिराख्नु भएको छ भनेर चाहिँ म अब जोडिन चाहन्छु अभिनेत्री पूजा शर्मासँग। र कोरोना भाइरसको थ्रेट बढे सँगसँगै उहाँको मुखैमा आइसकेको फिल्म, रिलिजको मुखमा आइसकेको फिल्म म यस्तो गीत गाउँछुको पनि रिलिज रोकिएको छ। आज हामीसँग पूजा शर्मा हुनुहुन्छ। पूजाजीलाई मैले स्वागत गर्न चाहेँ। पूजाजी हजुर नमस्ते। नमस्ते, अलिकति भिडियो क्वालिटी कमजोर छ, म माफी माग्न चाहन्छु आदरणीय दर्शकहरूलाई, किनभने हामी यो घर बसी बसी लाइभ गरिरहेछौँ। पूजाजी के कस्तो दिन बिताइराख्नु भएको छ? हिजोदेखिको दैनिक अलिकति दर्शकहरूलाई सुनाइदिनु होला, के गरिराख्नु भएको छ तपाईँ? हिजोदेखि त्यही हो, अब आफ्नै घरको कामहरू गरिरहेछु, घरमै बसिरहेछु, अनि अब सकेसम्म बाहिर नजाउँ भन्ने कुराहरू भइरहेछ, त्यही नै हो। जस्तो वरिपरि तपाईँको छरछिमेकी वरिपरिको माहौल के छ त्यो पनि मैले बुझ्न चाहेँ, होइन के छ सुनाइदिनुहोस् न। अहिले त माहौल त्यस्तो त खासै त्यस्तो अब हामी आत्तिनु पर्ने त स्थिति छैन, तर अब नआत्तिनुलाई पनि अहिले हामी अलरेडी अगाडि नै सेफ भएर बस्नु त्यो सबभन्दा राम्रो हो होइन, त्यस्तो लाग्छ मलाई। र सबैजना घरमा बस्नु भएको छ, अब कहिले बच्चाहरू बाहिर निस्किन खेल्ने त कुनै भइ नै लाग्छ, तर त्यस्तो हुलमुल जस्तो पहिला रेगुलर त्यस्तो हुन्थ्यो त्यो चाहिँ छैन अहिले। छैन, जस्तो जस्तो सेलिब्रिटिजहरूले चाहिँ अहिले अलिकति वर्कआउटमा अन्य चिजमा बढी फोकस गरेको देखेँ, यही पिरियडलाई सदुपयोग गरौँ भनेर, होइन तपाईँको चाहिँ के छ त्यो पनि बुझ्न चाहेँ मैले। अब वर्कआउट भनेकै मेरो लागि चाहिँ घरको काम गर्ने, भुइँ पुस्ने, हजुर भुइँ एकदम पुसिरहेको छु अनि घर सफा गरेर त्यसरी नै हो। हजुर पक्कै पनि। र तपाईँको फिल्म रोकियो विडम्बना बस यही कोरोना भाइरसको थ्रेटले गरेर, होइन चाँडै नै तपाईँको फिल्म रिलिज होस् यो शुभकामना पनि छ। र पूजाजी तपाईँको तपाईँले के बुझिराख्नु भएको छ, जस्तो अहिलेसम्म नेपालमा 3 जना संक्रमितहरू देखिसक्नु भएको छ, होइन भर्खरै मात्र एउटा अपडेट आएको थियो फेरि नयाँ 1 जना बिरामी देखा पर्नु भयो भनेर, तपाईँले यो कोरोना भाइरसलाई कसरी बुझिराख्नु भएको छ? मैले बुझेको एकअर्कामा सर्ने रोग होइन, अब अलिकति अब डिस्टेन्स क्रिएट गर्नुपर्छ भन्ने खालको काम बुझिरहेको छु। हुन पनि त्यो राम्रो हो, किनभने मलाई मात्रै लागेर त्यो नसर्ने भए चाहिँ खासै त्यस्तो धेरै ठुलो यो हुँदैन त्यो होला होइन। मलाई लाग्ने बित्तिकै मेरो आफ्नो परिवारदेखि लिएर परिवारबाट अरू अरू हुने भएपछि त्यो ठुलो चिज लिने भइसकेपछि चाहिँ एकदमै सिरियस केस नै लाग्यो मलाई। जस्तै मलाई एउटा सपोज एउटा केही रोग लागेछ भने मलाई मात्रै लाग्यो, घर परिवारलाई केही नभए चाहिँ त्यसलाई केही गर्न सकिन्थ्यो होला, तर यहाँ त पुरै परिवारकै ज्यान जाने खालको जोखिम मा परेपछि सबैजना सेफ साइडमा त बस्नु परि नै हाल्यो होइन। त्यही भएर मलाई यो चाहिँ अहिलेसम्म आइरहेको योभन्दा अगाडि पनि के भाइरस आयो भने, तर यो चाहिँ एकदमै डेन्जर लाग्यो। अझ मैले के सुनिरहेको छु भने अर्को भाइरस पनि आयो अरे चाइनाबाट, चाइनामा भनेर हिजो मात्रै सुनाएको थिएँ, होप्सो अब त्यो नहोस् भन्न चाहन्छु। हजुर पक्कै पनि त्यो नहोस् हाम्रो त्यो कामना छ। र जति पनि बिरामीका आफन्तहरू हुनुहुन्छ, यदि तपाईँहरूले यदि आफ्नो साथीभाइ जो विदेशबाट आउनु भएको छ उहाँहरूसँग भेटघाट गर्नुभएको छ भने कृपया क्वारेन्टाइनमा बस्दिनु होला, प्रहरीलाई खबर गर्नुहोला, यो जानकारी गराउन चाहन्छु। र देशैभरि छरिएर रहनुभएका जहाँ जहाँ सेलिब्रिटीहरू हुनुहुन्छ उहाँहरूसँग हामी प्रत्यक्ष इन्टरभ्यू अब गर्नेछौँ, प्रत्येक दिन हामी इन्टरभ्यू गर्नेछौँ र प्रत्येकको अपडेट हामी दिनेछौँ। पूजाजी जस्तो यो अपडेट नै दिने क्रममा जस्तो तपाईँ घरको गेटभन्दा बाहिर निस्किनु भएको छ कि छैन यो 2 दिनदेखि चाहिँ? घरको गेट बाहिर त यसो अगाडि त हिँडि नै हालिन्छ होइन, अगाडि यसो कामहरू गर्दाखेरि, तर त्यसरी म बाहिर त्यसरी हिँड्न चाहिँ हिँडेको छैन, हिँड्नु भएको छैन।
जस्तो फ्यामिलीबाट कस्तो छ, फ्यामिलीबाट डर अलिकति आमाहरूलाई बढी डर लाग्छ होइन, छोरीहरू कतै नगइदियोस् भन्ने डर लाग्छ। अझ हाम्रो यो सेक्टरमा त हामी यो विशेष गरी पार्टीमा बढी रमझम गर्ने हाम्रो यो जात नै भन्छ, सेलिब्रिटीको जात होइन, हामी फिल्म जर्नलिस्टहरूको जात पनि त्यही भन्छ होइन, के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँ? अब म खास पहिला पनि अब त्यो केही नहुँदैन, म त्यस्तो जमजममा धेरै पनि म भइरहने खालको मान्छे होइन, मलाई सकेसम्म आफ्नै अब आफ्नै रमाउने मेरो हेबिट छ होइन, धेरै सर्कल बनाएर हिँड्ने मेरो त्यस्तो खालको हेबिट छैन, त्यही भएर मलाई त्यो नयाँ नै लागेको छैन। र मलाई घर बस्नु सबभन्दा रमाइलो र एउटा आनन्द लाग्छ क्या आफ्नो घरमा बस्नु होइन, किनभने टाइम भयो भोलि के कसको त्यहाँ हुन्छ, आफ्नो फ्यामिलीसँग यसरी बस्नु पाउनु, यो अहिले जुन चाहिँ भाइरसको कारणले गर्दा सबैजना नजिक पनि हुन पाएको माध्यम पनि होस् लाग्छ, त्यो चिजलाई राम्रोसँग प्रयोग गरौँ होइन, अब आफ्नो फ्यामिलीसँग बस्छौँ रमाइलोसँग एउटै टाइम हो, भोलि पर्सि फेरि आफ्नो फर्दर डेज लाइफ त गइ नै हाल्छ नि, काम भनेको नै गर्नै पर्छ, र अहिले जे छ त्यो चिजलाई चाहिँ राम्रोसँग हजुर एउटा प्रश्न पनि उठिरहेको छ, अन्य बेलामा चाहिँ जस्तो सेलिब्रिटीहरू अलिकति सामाजिक काममा बढी एक्टिभ भएको हुनुहुन्छ होइन, तर यो यस्तो पिरियड भइदियो कि बाहिर निस्कन सक्ने अवस्था पनि छैन, तर केही पर्सनली व्यक्तिगत रूपमा अलिक टाढै रहेर जस्तो अब फिल्म नगरीमा चाहिँ जो टेक्निसियन्सहरू हुनुहुन्छ होइन, जो दैनिक चल्छ उहाँहरूको अलिकति आर्थिक अवस्था कमजोर छ, उहाँहरूको लागि केही कुनै योजना ल्याउनु पर्छ कि पर्दैन, आर्थिक योजनाहरू सपोर्ट गर्ने हिसाबले तपाईँको विचार राय के छ यसमा? भोलि पूजा शर्माले कसरी सपोर्ट गर्ने त प्राविधिकहरूलाई, धेरै प्राविधिकहरू छन् होइन, धेरै प्राविधिकहरूले आज पूजा शर्मा बनाउन सपोर्ट पनि गर्नुभएको छ, तपाईँलाई सपोर्ट गर्नुभएको छ, हामीलाई सपोर्ट गर्नुभएको छ, के भन्न चाहनुहुन्छ? अहिले त अब मलाई पनि सोचेर अब जस्तै अब दिनको पर डेको हिसाबमा काम गर्ने मान्छेहरू पनि हुने हुनुहुन्छ होइन, उहाँलाई कसरी अब दिनमा कसरी अब कसरी गर्ने काम कसरी पैसा ल्याउँ भन्ने त्यो चिजहरू हामीहरूलाई पो ल केही चिज अब हामीलाई ल यति दिनजेलसम्म त पुग्ला भन्ने हामीले सोचेको हुन्छ, तर हरेक दिन आजको कमाइले खाने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो छ, त्यो चाहिँ हामीले पनि सोच्नुपर्छ, एउटा गभर्मेन्ट पनि सोचिदिनुपर्छ होइन, त्यो टाइमसम्मको लागि चाहिँ के कसो गर्ने भनेर होइन, मलाई त्यस्तो लाग्छ। ओके यससँगै अर्को अर्को इस्यु पनि म जोड्न चाहन्छु पूजाजी, जस्तो आज एउटा भाइरल भिडियो पनि आयो खनारमा, सुनसरीको खनारमा चाहिँ एकजना युवाले चाहिँ साइकल चलाइरहेको अवस्थामा प्रहरीले उनलाई पिटेर चाहिँ फर्काइदिएका छन् होइन, तपाईँले हेर्नुभयो होला होइन, यसमा चाहिँ एकदम सपोर्ट र उहाँको विपक्षमा पनि कुराहरू आइरहेछन्, तपाईँको धारणा के छ यस विषयमा जुन भाइरल भिडियो आइदिएको छ? होइन जब भनिसकेको छ निस्किनुहुन्न भनेर, तर अब एकदमै इमर्जेन्सी छ केही चिज एकदमै त्यो अब बिरामी भएको या कोही केही भयो भने चाहिँ ल ठिक छ त्यो चाहिँ फाइन, तर यत्तिकै हावामा लाग्छ कि त्यो हामी नेपाल बन्दमा पहिला पहिला हिँड्थ्यौँ नि हामी साइकल खेल्न जाने क्रिकेट खेलेर आउँथ्यो, त्यो त्यो चिज होइन नि त अहिले, अहिले भनेको डिफ्रेन्ट चिज हो नि त, किन रोग फैलाएको रोग सकिआएको छ एक एक पछि अर्को, त्यो चिज हामी सिरियस लिनुपर्छ, कति बिदालाई मैले अझ हेरि पनि रहन्छु कतिलाई लाग्दैन हामी जस्तो स्ट्रङलाई लाग्दैन भनिन्छ नि, पछि त्यो आफूलाई परिवार र आफूलाई परिसकेपछि बल्ल फिल हुन्छ क्या, र मलाई कति बेला प्रहरीहरू पनि त आफू जोखिम के अरे शरीर जोखिममा राखिरहे पनि उनीहरूले ड्युटी काम गरिरहेछ नि, तर उहाँहरूले गरेको गलत होइन सर, हामी पनि कति जनताहरू हामी एकदम ढिपी छौँ क्या, भनेको सुन्दैनौँ हिँड्छौँ, अनि त्यो चिज उहाँहरूले जुन आफ्नो ड्युटी निभाइरहनु भएको छ मेरो लागि चाहिँ एकदम ठिक हो जस्तो लाग्छ। हजुर धेरै धेरै धन्यवाद, सुरक्षितसँग रहनु होला र रोहनलाई पनि विशेष ख्याल राख्नु होला, तपाईँको रोहन एकचोटि हाम्रो दर्शकहरूलाई म देखाउन पनि चाहन्छु, अलिकति भिडियो क्वालिटी कमजोर छ पूजाजी तपाईँको, त्यहाँलाई सायद लाइटको प्रब्लम पनि भएर पनि होला, ठिकै छ दर्शकहरूसँग चाहिँ म यो विषयमा माफी पनि माग्न चाहन्छु, आदरणीय दर्शकवृन्द, यो अलिकति लाइटको प्रब्लम छ किनभने होम क्वारेन्टाइन घरभित्र सबैजना थन्किएका छौँ र घरभित्र अलिकति भने जस्तो सोचे जस्तो लाइट हुँदैन र कहिलेकाहीँ कोही मानिसलाई लाइटको पनि कम मनपर्छ, कम लाइट भएको ठाउँहरू मनपर्छ र त्यो कम लाइट चाहिँ सायद पूजाजीलाई मन पर्छ होला, र भित्र घर बसी बसी यसरी इन्टरभ्यू आज हामीले लिएका छौँ पूजाजीको, धेरै धेरै धन्यवाद पूजाजी, आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्नु होला, केही अपडेट्सहरू छन् भने फेरि पनि हामी लाइभमा जोडिँदैछौँ र यस सँगसँगै हामी अन्य सेलिब्रिटीसँग पनि लाइभमा जोडिँदैछौँ, मैले प्रत्यक्ष रूपमा क्याप्टेन विजय लामासँग कुरा गर्ने खोजिरहेको छु र उहाँले केही बेर भन्नुभएको छ र केही यो भिडियो पश्चात सायद सम्भवतः क्याप्टेन विजय लामाजीसँगको प्रत्यक्ष कुराकानी र उहाँसँग जोडिएका अन्य विभिन्न प्रश्नहरू उठेका छन्, अहिले पछिल्लो समयमा वुहानमा फसिरहेका नेपालीहरूलाई लिन जाने बेलामा उहाँ किन जानु भएन लगायतका यावत प्रश्नहरू छन्, जय चन्द्र सूर्यको नारा सधैँ लिने क्याप्टेन विजय लामाले त्यस वखत किन समय दिनु भएन, त्यसको खोजी नीति गर्दै त्यसभित्रको गहिराईमा पुगेर हामी प्रश्नहरू गर्नेछौँ, हेर्दै रहनु होला न्युज फिल्मी। वाओ काठमाडौँ, ओहो यो गेट कस्तो राम्रो देखिएको, अरू दिन त गाडी धेरै भएर पनि सेकिएको रहेछ।
पनि रोड रोड पनि सफा देख्छु त म आज पानीले पुरै रोड पनि सफा गरेछ ल अब हामी स्वास्थ्य मन्त्रालय यहाँबाट यता लागौँ स्वास्थ्य मन्त्रालय आइपुगेको अवस्था स्वास्थ्य मन्त्रालयमा के छ स्थिति हेरौँ कर्मचारीहरू सबै छन् मन्त्री पनि हुनुहुँदो रहेछ ठिक छ ल गाडी प्याक छ भने चाहिँ स्वास्थ्यका कर्मचारीहरूलाई चाहिँ यस यतिखेर